हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। आज पावर पोइन्टको हामी तेस्रो भिडियोमा छौँ। अस्ति हामीले 5वटा अथवा 6वटा स्लाइड बनाउन सिकेका थियौँ भने आज 23 स्लाइडमा हामीले काम गर्नेछौँ। डिजाइन ट्याबको बारेमा केही रहेको छ त्यो कुरा गरौँ। ल अब यहाँ हेर्नुभएको छ डिजाइन ट्याब। यो स्लाइड हामीले अस्ति बनाएका थियौँ है, यसरी हामीले बनाएका थियौँ यो स्लाइड। यो स्लाइडमा हामीले अझै अझै पनि थिमहरू चेन्ज गर्न छ भने यसरी हामी यहाँबाट थिम चेन्ज गर्न सकिन्छ है। अब मैले तपाईँलाई भनेको थिएँ कि जस्तै यो स्लाइडमा मात्रै हामीले थिम चेन्ज गर्न छ भने हामी यहाँ गइन्छ होइन, यहाँ गइन्छ अनि राइट क्लिक गरेर एप्लाई टु द सेलेक्टेड स्लाइड। यो स्लाइडले मात्र यो थिम चेन्ज गर्न छ, अरूलाई यो थिम दिनु छैन भने हामीले त्यसरी गर्न सकिन्छ। अब आउनुहोस्, अब हामी कुरा गरौँ डिजाइन ट्याबमा भएको स्लाइड साइज। स्लाइड साइज भनेको तपाईँलाई अब हेर्नु, यसले स्ट्यान्डर्ड साइज यहाँबाट हामीले म्याक्सिमम यो सेलेक्ट गऱ्यो भने यति आउँछ है। कन्ट्रोल जेड गरौँ, ब्याक गइयो। यसमा अरू त्यस्तो केही छैन, हामीले कस्टम गर्न सकिन्छ। अब हेर्नुहोस्, अब हामीले पोर्ट्रेटमा पनि गर्न सकियो होइन। मानव कसैको प्रेजेन्टेसन चाहिँ ल्यान्डस्केपमा राम्रो देखिएन, पोर्ट्रेट गर्नु पर्यो भने पोर्ट्रेट गर्न सक्यो। अब हामीले यहाँबाट यसरी गर्न सक्यो, यसरी गर्न सक्यो। यो पोर्ट्रेटमा हो तर हाम्रो स्लाइडको लागि यो त्यति राम्रो देखिएको छैन। कन्ट्रोल जेड गरौँ, पछाडि गरौँ। कन्ट्रोल जेड गर्न नभुल्नु होला, कन्ट्रोल जेड हमेसा काम लाग्छ। अब स्लाइड साइज त्यति इम्पोर्टेन्ट छैन। यो स्लाइड साइज तपाईँको 2007 2010मा नहोला, नआत्तिनु होला है। यो चाहिँ एडिसनल फिचर हो है। अब हामी जान्छौँ ब्याक फर्मेट ब्याकग्राउन्ड। फर्मेट ब्याकग्राउन्ड क्लिक गर्दा बित्तिकै फर्मेट ब्याकग्राउन्ड फिल भनेर दिएको छ, सलिड फिलमा छौँ अहिले हामी है। अब हेर्नु, अब यहाँ छ ग्रेडियन्ट फिल। ग्रेडियन्ट फिल भनेको छ यहाँ। अब हामीले यहाँबाट यसलाई चेन्ज गर्न सकिन्छ कुनै पनि होइन। अलिकति यो स्याडोहरू ल्याउनको लागि, ट्रान्सप्यारेन्सीहरू ल्याउनको लागि, कलरहरू फिल गर्नको लागि होइन, त्यसको लागि बनाइएको। त्यति साह्रै उपयुक्त हुँदैन यो होइन। अब आउनु पिक्चर्स अर टेक्स्चर भनेको छ। पिक्चर्स अर टेक्स्चर, अब यहाँ पिक्चरहरूको टेक्स्चरहरू, जस्तै हामीले पिक्चरहरू राखेको छौँ, उनको अफसेट साइजहरू यताउति गराइसकेपछि अब हामीले यहाँबाट इन्सर्ट पिक्चर पनि गर्न सक्छौँ। मानव हामीलाई ब्याकग्राउन्ड राम्रो लागेको छैन, ब्याकग्राउन्डमा हामी चाहन्छौँ कि हाम्रो ब्याकग्राउन्डमा हामीले जुन कम्पनीको बारेमा प्रेजेन्टेसन दिइरहेका छौँ त्यो कम्पनीको बारेमा ब्याकग्राउन्ड, अथवा नेपाल सरकारको बारेमा कुरा गरिरहेको छौँ भने नेपाल सरकारको लोगो हाल्दिउँ है, अथवा जे हो हामी एउटा पिक्चर इन्सर्ट गरौँ। भन्नुको मतलब यो हो कि यो साइड साइडमा जो स्याड देखिएको छ त्यो हटेर तपाईँले हालेको पिक्चर आउनेछ त्यहाँ है। अब हेरौँ, हाइलाइटर अन गरेँ मैले है, अलिकति सजिलो हुन्छ तपाईँहरूलाई बुझाउनको लागि। म इन्सर्टमा गएँ, पिक्चर इन्सर्ट गर्दैछु हामी। ब्याकग्राउन्डमा हाम्रो पिक्चर आओस् है, ट्याक्क। अब ब्राउजमा गए मानौ हामी यो यो पिक्चर गर्दा प्र्याक्टिसै त गर्न छ है। अब मैले एप्लाई टु अल गरिदिएपछि हेर्नुहोस् सबैमा यो पिक्चर आयो, यो पिक्चर आयो। यसरी तपाईँले स्लाइड बनाउन सक्नुहुन्छ। तपाईँलाई यो पिक्चर चाहिएन, चेन्ज गर्नु छ भने तपाईँले कन्ट्रोल जेड गरेर फेरि पछाडि गएर फेरि गर्न सक्नुहुन्छ है। अब हामी गयो प्याटर्न फिलमा। प्याटर्न फिलमा हेर्नुहोस् है, अहिले यहाँ हेर्नुहोस् है, एकदम प्लेन छ। पछाडिको ब्याकग्राउन्ड व्हाइट छ, किबोर्ड एन्ड माउस लेखेको डार्क रेड कलर छ होइन, यदि ब्ल्याक कलर छ भने अब यहाँ हेर्नु प्याटर्न फिलमा हामी गयो। अब हामीलाई कुन प्याटर्न चाहिएको छ, अब एप्लाई टु अल गरिदिएँ मैले। यो प्याटर्नमा आयो, यो राम्रो लागेन हामीलाई, यो गरिदिएँ, एप्लाई टु अल गरिदिएँ। अलिअलि ग्रिड टाइपको के, अलिकति राम्रो, यो ग्रिड टाइपको भयो। अब यो पनि तपाईँले गर्न सक्नुहुन्छ। यो डिजाइन ट्याबमा छ, फोर हेड भनेको छ, एप्लाई गरिदिइहालौँ न यसलाई। टक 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 एप्लाई टु। तपाईँलाई मन परेन भने तपाईँले चेन्ज गर्न सक्नुहुन्छ अथवा कन्ट्रोल जेड गर्न सक्नुहुन्छ है। अब यो त भयो है। अब हामी सिक्नेछौँ हाइड ब्याकग्राउन्ड ग्राफिक्स भनेको छ। अब यो यो ग्राफिक्सहरू छ नि, यिनी रेड कलर, यिनी ग्रिन कलर साइड साइडमा छ नि, यिनी ग्राफिक्सहरू हुन्, ग्राफिक्सले बनाइएको हो है। अब यिनलाई हामीले चाहिएन, यिनी देख्दाखेरि नराम्रो देखियो, अथवा यो चाहिएन, झिलिमिली चाहिएन होइन। बुढापाका हुनुहुन्छ, कसैले स्लाइड बनाउँदै हुनुहुन्छ, यो झिलिमिली धेरै चाहिँदैन होइन। झिलिमिली चाहिएन भने तपाईँले हाइड ब्याकग्राउन्ड गर्न सक्नुहुन्छ, हाइड ग्राफिक्स ब्याकग्राउन्ड गर्न सक्नुहुन्छ। यसरी हेर्नु सबैको अथवा चाहिँ सबैको पनि गर्न सक्नुहुन्छ। तपाईँले एप्लाई टु अल गरिदिनु भयो भने सबैमा हुन्छ, सबैमा गयो। अघि एउटामा मात्रै गएको थियो होइन टेस्टिङको लागि। तपाईँलाई यो पनि मन परेन भने फेरि पुरानो अवस्थामा आउनु, कन्ट्रोल जेड त छँदैछ हामीसित। अब हामीले
फर्मेट ब्याकग्राउन्ड पनि हामीले सिकियो। अब हामी जान्छौँ डिजाइनरमा। डिजाइनरमा त्यस्तो केही छैन, अलिअलि आजभोलि हुन्छ नि। पहिला हाम्रो पालामा अब होइन, घरमा दमाईहरू आउँथे, कपडा सिलाउँथ्यो, जस्तो फिट भयो भयो है। अहिले त्यसमा पनि डिजाइन चाहियो, यसो चाहियो, उसो चाहियो छ। त्यस्तै गरेर पावर पोइन्ट स्लाइडहरूमा पनि अहिले एडिसनल फिचरहरू आएको छ, जसमा डिजाइनहरू होइन अझै अझै राम्रो हुन, अझै राम्रो, लेयर माथि लेयर के लेडिजहरूले मेकअप गर्दाखेरि यो राम्रो हुन्छ कि यो राम्रो, अहिले यसमाथि यो आँखामाथि यो परेलामाथि यो है। त्यस्तै गरेर एडिसनल फिचरहरू दिएको छ यसमा। अब डिजाइन टाइममा अब तपाईँलाई जुन मन पर्यो, जुन तरिकाको मन पर्यो, त्यो यहाँबाट रोज्न सक्नुहुन्छ। त्यति साह्रै उपयुक्त होला अरे, तर चाहिँ तपाईँले आफ्नो हिसाबले प्रयोग गर्नु होला। अब यहाँसम्म त आयो। अब हामी यहाँ जान्छौँ ट्रान्जेक्सन ट्याबमा। त्योभन्दा अगाडि तपाईँले यहाँ रेकर्ड भनेर देख्नु भएको छ। यो रेकर्डमा को बारेमा पनि मैले तपाईँलाई भनिदिन्छु है। अब हामी रेकर्डमा क्लिक गर्छौँ। अब हेर्नुहोस्, रेकर्डमा क्लिक गर्दा बित्तिकै मेरो अनुहार देखियो त्यहाँ है। मेरो अनुहार देखियो। अब यो स्लाइडमा पनि माथिबाट ओभरले दिन छ, अथवा केही कुराहरू भन्नुपर्ने छ भने मैले यहाँ रेकर्ड, यो यो रेड कलरको बटनमा क्लिक गरिदिएँ भने अब यसमा चाहिँ मैले अरू थप कुराहरू पनि एडिसनली एड गर्न सक्छु। स्लाइड त आउँछ आउँछ, अनि साथमा म बोलेको कुराहरू पनि आउँछ त्यहाँ है। यसरी अब यसले टाइम दिएको छ। अब हेर्नु, हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। अब मैले यसलाई क्लोज गरिदिएँ है। अब यहाँ यो स्लाइड बारे है, हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। त्यसरी चाहिँ गर्न सकिन्छ होइन। कुनै एउटा स्लाइड बनाइयो, त्यसमाथि पनि अझै सुगन्ध थपौँ होइन, अझै केही भोइस ओभर लेयर थपौँ होइन, अझै एडिसनल कुनै कुराहरू थपौँ भने हामी रेकर्ड गरेर पनि गर्न सकिन्छ है। यसलाई क्लोज गरौँ। यो त तपाईँले बुझ्नुभयो है। अब हामी आउँ ट्रान्जेक्सनमा। अब हेर्नु, ट्रान्जेक्सन भनेको तपाईँले बनाएको स्लाइडलाई कसरी ट्रान्जेक्ट गर्ने, कसरी पेस्ट गर्ने। त्यो खाना त बनायो होटेलले होइन, अब सर्भ कसरी गर्ने, कुन तरिकाले गर्ने, दाहिनेपट्टि गएर दिने हो कि देब्रेपट्टि गएर दिने हो कि माथिबाट उचालेर तल दिने हो कि कतापट्टि राख्ने हो कि होइन। ट्रान्जेक्सन भनेको त्यही हो। अब हेर्नुहोस्, अब हामी यहाँ आयो, ट्रान्जेक्सनमा आयो। अब हामी सकिन्छ। अब तपाईँलाई कुन चाहियो, कम चाहियो को काइयो जस्तो काँटा आयो त्यहाँ हेर्नु, भनेको ट्र्याक सानोबाट ठुलो भयो आयो, यसरी आयो तलबाट माथि है। बाट तपाईँले अरू अरू पनि सेलेक्ट गर्न सक्नुहुन्छ है। अब यहाँ हेर्नु, ब्लाइन्ड, क्लक, रिपल, धेरै अप्सनहरू छ ट्रान्जेक्सनमा। तपाईँले प्रेजेन्टेसन दिँदाखेरि कुन ट्रान्जेक्सनको प्रयोग गर्ने हो तपाईँले आफै डिसाइड गर्नु होला है। मैले यो भन्दिनँ कि यही गर्नुहोस् भनेर, तपाईँहरूको आवश्यकता अनुसार डिसाइड। अब यहाँ फ्रम टु लेफ्ट, अब यहाँ लेफ्ट ए यसरी तपाईँले यहाँबाट इफेक्ट अप्सन्सहरू पनि सेलेक्ट हुन्छ होइन, गर्न सक्नुहुन्छ। यहाँ धेरै अप्सन्सहरू छ, तपाईँहरूकोमा कुनै कुनैमा नहोला अरे होइन। 2007 2010मा मैले बार बार यो भनिरहेको छु, नदिनु होला। यो भनेको एडिसनल फिचर हो, जुन अगाडिको कुरा मैले सिकाएको छु त्यसमा सायद सबै कुराहरू होला तपाईँहरूको माइक्रोसफ्ट अफिसमा पावर पोइन्टमा। अब यहाँ आयो तपाईँको इफेक्ट त भयो। अब यहाँ तपाईँले एरो साउन्डहरू तपाईँले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ है। जस्तै एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदाखेरि ह्यामर साउन्ड मैले यहाँ लेखेको छु, ह्यामर साउन्ड भने यसले ह्यामरले ट्याक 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 आवाज दिन्छ, पुस भने वाला आवाज दिन्छ। यसरी तपाईँले आफ्नो साउन्डहरू पनि सेलेक्ट गर्नु छ। एउटा स्लाइडबाट अर्को स्लाइड चेन्ज हुँदा बित्तिकै एउटा साउन्ड आउँछ, टक टक टक, टोक टोक टोक, पक पक पक, बुम बुम बुम, यो साउन्ड तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। अरू त्यस्तो केही पनि छैन यसमा। ड्युरेसन, एउटा स्लाइडबाट अर्को स्लाइडमा जाने ड्युरेसन पनि तपाईँले आफै पनि सेट गर्न सक्नुहुन्छ र एप्लाई गर्न सक्नुहुन्छ त्यही हिसाबले है। अब यहाँ तपाईँले सेयर भन्ने अप्सन देख्नुभएको छ। बनाएको स्लाइडलाई हामीले यहाँबाट सेयर पनि गर्न सकिन्छ। यहाँ क्लिक गरियो भने, सेयरमा क्लिक गरियो भने सेयरिङ मेथड पिडिएफमा बनाउने, केमा, अनि इमेल साइन इन गरेर गर्न सकिन्छ। जस्तै हामीले फेसबुकको कुनै पोस्ट सेयर गर्छौँ, अथवा वाट्सएपमा आएको कुनै इमेजेस, फोटोज अथवा भिडियोजहरू सेयर गर्छौँ होइन, त्यसरी चाहिँ हामीले गर्न सकिन्छ। ट्रान्जेक्सन टाइममा पनि त्यति साह्रो केही छैन। आशा गर्दछु बुझ्नुभयो यहाँसम्म होइन। अब एनिमेसन्स, स्लाइड सो,
पनि हामी कुरा गर्नेछौँ। सबैभन्दा पहिला जुन मैले यो तपाईँहरूलाई डेमो स्लाइडहरू बनाएर देखाएँ, प्रेजेन्टेसन सानो होइन। तपाईँहरूले एउटा मात्र यदि तपाईँ बिगिनर्स हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भने एउटा मात्र होइन, नयाँ नयाँ टपिकहरूमा नयाँ नयाँ कन्टेन्टहरू ल्याउनु, यसलाई एक्सप्लोर गर्नु, जति प्रयोग गर्नुहुन्छ उति तपाईँले सिक्नुहुन्छ है। यदि तपाईँ प्रो हुनुहुन्छ, कुनै काम गर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि यो लेभलबाट स्टार्ट गर्न सक्नुहुन्छ। तपाईँले पनि त्यही हिसाबले गर्न सक्नुहुन्छ, कुन टुलले के काम गर्छ होइन, त्यो हिसाबले प्रयोग गर्न सक्नुहुन्छ। अरू सबै तपाईँको आँखा अगाडि छ होइन। होम ट्याबमा के छ, इन्सर्टमा के छ, ड्रमा के छ, डिजाइनमा के छ, यिनी सबै त्यही हो। जहाँ तपाईँले गर्दा गर्दै बिग्रियो, कन्ट्रोल जेड गरिदिनुहोस्।